Hello and namaste, sabajanalai. I hope sabajana sanchay ramre hunun chala. Ani ma pani sanchay ramre chu. Ani hamit yaha tin jana char jana daj bhai pani sanchay ramre chhau hai. Ani aajako din ma chai hamii chakka khana sana khaera ani char jana ko chutti ho aaja. Ani yeso ani bahira ramailo garna ko nimti niskeko ramailo garnu bhanda pani haina. Kere chakka okhatimu bhanera gako asti na hamii ekchoti okhatimu bhanera gako thiyau. अनि त्यसपछि अब ओखटीमा जाँदाखेरि त्यहाँ ओखर थियो आज पनि छ कि भनेर गएको तर हेर भने रहेनछ अनि हामी अब फर्किँदैछौँ होइन यसो बाटोमा हामी चार दाजुभाइ चाहिँ होइन यसो रमाइलो गर्दै हिँड्नु आएको अनि सबैलाई स्वागत छ हामी नयाँ भिडियोमा अनि जसरी तपाईँहरूले अगाडिको भिडियोहरूमा तपाईँले जुन माया देखाइदिनु भएको थियो होइन अझ तपाईँहरूले माया देखाइदिनु अझै मायाको चढ जरुरी छ होइन अनि अनि अब सबैजनाले अब हाम्रो शिवहरि थापा साथी हो हेलो हामी सबैजना सँगै आएको अनि यहाँ दुईजना अगाडि हुनुहुन्छ अनि हामीहरू यतिकै हिँडिरहेछौँ अहिले ठ्याक्क अब यहाँको मौसम ठ्याक्क अब धेरै लगभग कति एक हप्ता दस दिन जति भयो होला होइन एक हप्ता दस दिन जति चाहिँ भयो एकदम अब जाडो बढेको छ यी टोपी सोपी लाएर झ्याप्प होइन पुरै ज्याकेट स्याकेट लाएर हिँड्ने अवस्था भइसक्यो अब यतिकै जाडो त ठिकै हो अब अझ अब यहाँ त अब धेरै माइनसमा अब गएर पनि अब कति धेरै हिँड्नै पर्ने अवस्थाहरू हुन्छ अरे होइन अब थाहा छैन अब हामी अब हिँड्दैछौँ अब हिँड्नलाई अब जसरी अब अगाडिको भिडियोहरूमा तपाईँहरू जसरी माया देखाइनु भएको थियो होइन त्यसरी अब माया देखाइनु भएको तपाईँहरूले अनि भिडियोहरूलाई तपाईँले चक्क अब माया देखाइदिनु सबैजनाले ज जतिले मेरो भिडियोहरू हेर्नुभयो धन्यवाद होइन अनि ज जतिले अब यो भिडियोहरू हेर्नु भएको छ नयाँ हुनुहुन्छ सबैजनाले यसो अब सब्सक्राइब गरिदिनु होला सब्सक्राइब नगर्नु भएकोले अब सब्सक्राइब गर्नुभएकोले त त्यो राम्रो भन्नु मिल्दैन होइन त्यही त्यही हो अब तपाईँहरूले जो जतिले अब यो अब के अरे यो लिङ्क चाहिँ म यसमा फेसबुकमा पनि राखिदिन्छु अनि त्यो फेसबुकमा भएको लिङ्कलाई होइन तपाईँहरूले जो जतिले हेर्नुहुन्छ सबैजनाले एक सियर हालिदिनु अनि ज जति ज जनाले भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ त्यो भिडियोलाई सेयर गरिसकेपछि टक्क युट्युबमा गएर मेरो भिडियोमा तपाईँहरूले एउटा ठक्क कमेन्ट छोडिदिनु होला है अनि त्यहाँ हिँड्दैछन् हेलो हाम्रो शिवहरि थापा हाम्रो यो हिरो हो हिरो हो हाम्रो यो बाटो त आइयो तर कोक फ्याक्ट्रीमा आइयो क्या गइरहेको जहाँ सुकै पुगोस् बालै भएन थाहा छैन हामी जङ्गल जङ्गल हिँडेका छौँ कहाँ हामी पोर्चुगलको यात्रामा छौँ कहाँ पुगिन्छ कहाँ पुगिन्छ के थाहा छैन आज हामी हिँडेको दस दिन भयो तर हामी सर्बियाको बन्दै छौँ तपाईँहरू पनि यसरी कहिले पनि नहिँड्नु होला भन्यो भन्यो यो मान्छे एकदम घडी हो यो मान्छे एकदम घडी हो होइन अब हामी सर्बिया कहाँको सर्बियाको जङ्गलमा हामी कुदिरहेछौँ कति दिनमा हो पोर्चुगल पुग्ने यो यस्तै हो पानीको पाइप सिधै ल्याएर हुन्छ बाङ्गो लगाएर लानु परेन तर केटा हो होइन हेलो पुरा बादल लागिरह
काम भन्ने चीज देख्न पाइए हैन यहाँ नहर छ यहाँ पानी बग्ने ठाउँ बर्खामा मान्छे डुबाउँछ यहाँ मान्छे बगाएर लान्छ यो नहरमा यो नगर मान्छे बगाएर पोहोरमा 10 जनाको मृत्यु भयो अरे उयो ओ दाइ उयो शिवको काम हो यो यहाँको दसैँमा एउटा इन्च लात्र हाने भन्थ्यो पल कुनेर हान्दैछ यो शिवले हो यो शिवहरि थापा भन्ने एकदम मान्छे फटा हो भर्खरको भर्खर यो हान्ने डस्टबिन यहाँ टाउको छ जिउ यहाँ टाउको यहाँ जिउसम्म पुऱ्याइदिएछ घरि ग्यासको भन्छ नि घरि पानीको भन्छ ए होला भन्छ नि राष्ट्रमा फेरि या खाल्टोमा रहेछ यार उहाँ टोक्ने म त झन् खाल्टोमा परिएन यार म शिव केही भन्नु नि भन्नु यो बाटो त हामी उता जाने बाटोमा आएको यार नबोल्ने यहाँ हिँडे हामी नबोल्ने किन लजालु आँखा कुकुरले पुरा सफा गरेर खाएको यहाँ यहाँ पिक्चरमा कुकुरले सफा गरेर आएको छ हेर यहाँ टोक्ने होइन घाँस काट्ने जानुपर्छ अहिले ए फलफुल तरकारी टक्क लाएर उहाँ टोक्ने सुन्तला सुन्तला छ उयो लसुन कत्रो हो त्यो लसुन मान्छे एक हात एक मान्छे जत्रो लसुन छ लसुन धेरै ठुलो छ काउली रहेछ लम्रेङ लम्रेङ हिँडेको छ दुईजना यहाँ मल्ला पनि नबोलिकन कहाँ जान हिँड्यो अघि दुईजना ओ दाइ तपाईँहरू नेपाली हो नेपाली दाइको भेट्टाएर आएर यहाँ त लो लुगा हेर्ने हेर्ने भन्दा भन्दै होइन लुगा नहेरी गर्न पुरा हिँडिरहेको होइन नयाँ दाइ हो यो यो मान्छे हो एक नम्बर फटा हो फटा दाइ के छ फटा दाइ रमाइलो सबै हिँड्छौँ होइन खास साथीहरू हो होइन गफिदिएको के चिसो यहाँ उयो एक रन हालिदिनु फेरि यो होइन यो चाहिँ लिडिल हो अरे होइन अनि त्यसपछि यहाँ चाहिँ सुपर मार्केट हो अरे मैले चाहिँ थाहा थिएन होइन यो लर्कन लाएर हिँड्न खाने होइन यहाँ तिनजना म चाहिँ पछि पछि लाएर हिँड्न आएको छु होइन अनि अब हराइहालिन्छ अब हराइसक्यो अब के गर्नु त अब त्यही न के को मान्छे रहेछ भनेर फेरि माटो के हो यो च्याउ च्याउ प्याज यत्तिकै छिरेछ यार अनि ल्याङ हान्यो भने सखरन्डा पनि पाउँदो रहेछ है
मोटी बुढा कहाँ गए दुईजना हराए जहाँ गए नि साग मात्रै हेर्ने क्या जहाँ गए नि साग मात्रै हेरेर बस्ने के को साग हो यो पालक पालक ओ यो के हो यो के हो यो सोप के को सोप हो मन्दै उहाँ गइसक्यो तपाईँ होइन दाइ तपाईँ हराएको यहाँ खबर हेर ज्याक डेनिसको भित्र रिलिजमा छिरिहाल्यो होइन अनि भित्र गइसकेपछि चाहिँ पुरा अनि त्यसपछि सेक्युरिटी गार्डले चाहिँ चारजना र कतिजना छ भनेर पुरा एक दुई तिन चार भनेर गरेर बाटो काटो टाइप गइलाई जाइसक्यो अनि एक दुई तिन चार भनेर भित्र छिरायो त्यसपछि निस्किँदैन अनि तिनजना मात्र निस्क्यो होइन बिल्ला भइरहेको त्यहाँ गइसकेपछि अनि हामी केही पनि नकिनिकन अनि फर्क्यौँ होइन बेजत गऱ्यो हाम्रो अनि हाम्रो यो दाजु चाहिँ भित्रै हरायो होइन अनि त्यसरी हराएर पछि त्यता आएँ हामीले निस्किने बेला पनि गनिरहेको एकजना खोइ भनेर भनिदिइरहेको गयो गयो अनि त्यसमा चाहिँ पुरा भित्र छिरेर सबै हेरेँ हेरेँ अनि फर्केर आयो होइन यस्तै हो होइन दाजु मिलाउनु मिल्छ हेलो सबैजना साथीहरूलाई नमस्कार हामी चाहिँ अहिले रोमानियामा रोमानियामा छ एकदम जाडो छ होइन अब हिउँ सिमसिम परिरहेको छ तर अहिले चाहिँ परेको छैन है गाइस फेरि घुम्नु पऱ्यो होला सही हो अब हामी चाहिँ यसो घुम्न हिँडेको होइन चारजना सबै छुट्टी परेको आज फर्स्ट टाइम हो यसरी परेको त्यही भएर रमाइलो लागेको कारणले अब हामी हिँड्दैछ अब मार्केटतिर जाने यताउता घुम्ने एक घन्टा जति चाहिँ हामी हिँडिसक्यौँ होइन अब आधी घन्टा चाहिँ हिँड्छु अनि मार्केट गएर टक्क तातो तातो कुरा किन्नु पर्ला जस्तो यसो प्याकस्याक हान्नु पऱ्यो जाडो मनाउनुलाई पर्यो त्यही भएर अब जाडो छ अब यस्तो टोपी माथि टोपी लाउनु परेको छ है अब यस्तै छ अब युरोप साउदीको होइन साउदी दुबईतिर हुन्छ साथीलाई चाहिँ एकदम गर्मी भएर होला अब जाडो र गर्मी छाट्नु पाए एकदम मजा आउँथ्यो के गर्नु अब आफूलाई गर्मी चाहिएको छ अब यहाँ जाडोको जाडो छ यस्तै हो अब जे भयो भने अब राम्रोसँग अब गर्मी हुने साथीलाई चिसो चिसो खानु होला हामी चाहिँ अब तातो तताउने आगो मैले हेर्ने हो र फिल्म हल हो र फिल्म हल हो फिल्म हल शिवहरी के छ त भन्ने कुरा केही छ केही नभन्ने अहिले चाहिँ हामी एक मार्केटबाट अर्को मार्केटमा एकैचोटि आइसक्यौँ त्यसपछि हामीले खानेकुराहरू खानाहरू किन्ने ठाउँ चाहिँ यहीँ मार्केटमा हो यहाँ चाहिँ हरेक चिजहरू पाइन्छ सबै कुराहरू यहाँ सपिङ मल जस्तै हो भनौँ न होइन त्यो खाना खाना बस्न सुत्नदेखि लिएर सबै कुरा हुन्छ अनि हाम्रो चाहिँ यहाँ उयाँ कवर काट्ने ठाउँ हो अनि हामी कवर काट्न पनि गरेछ त्यही हो अब हामी घर नै आइपुग्यौँ होइन अनि सबैजनालाई अब भिडियो राम्रो हेरिदिनु होला अनि सबैजनाले भिडियो सेयर गरिदिनु होला अब यही हो भिडियो अन्त्य गर्छु होइन आजको लागि अनि म अब यो लिङ्कहरू चाहिँ जुन फेस युट्युब हालेको भिडियोहरूको लिङ्क चाहिँ म फेसबुकमा हालिदिन्छु जो जति मेरो फेसबुकमा साथीहरू हुनुहुन्छ होइन अनि सबैजनाले चाहिँ भिडियोहरू गएर हेरिदिनु अनि अस्ति मैले हालेको जुन भिडियोहरू थियो त्यो भिडियोमा मेरो सुरुमा चाहिँ त्यति भ्युज थिएन पछि मैले फेसबुकमा लिङ्क हालिसकेपछि चाहिँ भ्युज बढेको थियो खास मैले सब्सक्राइब गरिदिनु भनेर हाल्दै थिएँ होइन ठिकै छ हेरिदिनु भयो त्यसको लागि धन्यवाद अनि त्यसपछि के अरे भिडियोहरू तपाईँ जो जति हेर्नु भएको छ होइन अब हुन त अब म कर गर्दिनँ जो जति इच्छा छ होइन सबैजनालाई चाहिँ यस सब्सक्राइब गरिदिनु अनि जोस् अब यो भिडियो हालिसकेपछि यो भिडियो हेरेर अर्को भिडियो आउने बेलासम्म चाहिँ होइन जोस्
सय चाहिँ क्रस भइसकेको हुनुपर्छ है त सबैजनाले अब सक्नुहुन्छ भने होइन मिल्छ भने सबैजनाले भिडियो हेरेर अनि कमेन्ट गरिदिनु लाइक गरिदिनु सेयर गरिदिनु एक एक मिल्छ भने फेसबुकमा पनि तपाईँहरूले यसो अब मेरो लिङ्कलाई होइन सेयर गरिदिनु होला है त्यही हो अब भिडियो आउँदै गर्छु अर्को भिडियोमा भेटौँ है त